आफ्नै कार्यकालका गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबाको सन्देहपूर्ण मौनता गिरोहलाई भेटेको खाँडको स्वीकारोक्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान जारी, निष्पक्ष छानबिनका लागि सडकदेखि सदनसम्म दबाव। राष्ट्रिय प्रसारण लाइनमा विद्युतको जडित क्षमता 2700 मेगावाट, सुखायाम बढेसँगै उत्पादन भने 830 मेगावाटमा सीमित। बंगालको खाडीमा आएको चक्रवातका कारण तटीय क्षेत्रमा रहेका 5 लाख मानिसलाई अन्यत्र सारियो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्युकासल युनाइटेड र लिड्स युनाइटेडद्वारा 2-2 को बराबरी, साउथह्याम्पटन घरेलु मैदानमा फुलह्यामसँग 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। आफ्नो कार्यकालका गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देहपूर्ण मौनता देखिएको छ। मानव बेचबिखन जस्तो जघन्य अपराधमा पक्राउ परेका खाँडलाई पार्टीको पदबाट निलम्बन गर्न नागरिक अभियन्ता र कांग्रेस नेता कार्यकर्ताले दबाब दिँदा पनि देउवा प्रतिक्रियाविहीन हुनुहुन्छ। खाँड मन्त्री भए पनि गृह मन्त्रालयमा रजगज चलाएकी आर्जु राणामाथि अनुसन्धान हुन नदिन देउवाको दौडधुप छ। गृह मन्त्रालयका एक अधिकारी भन्छन् प्रधानमन्त्री र गृहमन्त्री मात्र होइन, प्रहरीका अधिकृतहरूलाई पनि पटक पटक फोन गरेर देउवाले आर्जुको विषयमा सोधखोज गरिरहनु भएको छ। प्रहरी अधिकारीलाई दिनमा 5 पटकसम्म फोन गर्नुभएको छ। सत्य तथ्य छानबिन होस् भन्नेमा ध्यान छैन। आर्जुको नाम कुनै पनि अवस्थामा नआओस् भनेर दबाब दिइरहनु भएको छ। खाँड दम्पतिबाट आर्जुको नाम नआओस् भन्नेमा पनि उहाँको चासो देखिन्छ। तत्कालीन गृहमन्त्री खाँड थुनामा छन् भने पत्नी मन्जु सार्वजनिक सम्पर्क बाहिर छिन्। जबकि प्रतिनिधि सभाकी सदस्य समेत रहेकी उनले गत बुधबार सदनको शून्य समयमा बोल्न नाम पनि लेखाएकी थिइन्, तर पति पक्राउ परेपछि उनी संसद गइनन्। अर्को दिनदेखि उनको मोबाइल बन्द छ, फेसबुक डिएक्टिभ गरिएको छ, भाइबर व्हाट्सएपमा पनि उनी छैनन्। मन्त्री निवासबाट बाहिरिएपछि खाँड मैजु बहालमा बस्दै आएका थिए भने मन्जु कुपनडोलमा बुबासँगै बस्थिन्। सार्वभौम संसदकी सदस्य आफूमाथि गलत आरोप कसैले लगाए प्रष्ट बोल्न सक्ने मञ्च र शक्ति उनीसँग छ, तर उनी सार्वजनिक प्रतिवाद गर्न छाडेर सम्पर्कविहीन छिन्। मन्जुले बोले आर्जुको नाम आउने निश्चित भएको कांग्रेस सांसदहरूकै भनाइ छ। कांग्रेसकै सांसदहरूको भनाइ छ कुनै कारण मन्जु भाउजू कानुनी दायरामा तानिए आर्जु भाउजूको समेत नाम लिने निश्चित जस्तै छ, किनकि गृहमन्त्री खाँड दाई भए पनि रजगज आर्जु भाउजूको थियो। खाँड दम्पतिलाई फसाएर आफ्नो श्रीमतीलाई मात्र बचाउन खोजेको भन्दै कांग्रेसको संस्थापन पक्षकै सांसदको एक समूहले सभापति देउवालाई भेटेर चेतावनी दिएको छ। खाँड पक्राउ परेको र मन्जु सम्पर्कविहीन भएको अर्को दिन कान्तिका सेजुवाल, नागिना कुमारी यादव, सीता कुमारी राणा, जबेदा खातुन, रूपा विक, सुशीला थिङ लगायत सांसदले देउवालाई भेटेरै खबरदारी गरेका थिए। सहमहामन्त्री महेन्द्र यादवले कान्तिपुरसँग भन्नुभयो महिला सांसदहरूको टोलीले सभापतिलाई भेटेर आफ्नो चासो स्पष्ट राखेका छन्। खाँड दाईलाई फसाउन खोजेको हो भन्ने कुरा प्रष्ट छ। कसैले फसाउन खोजेको भने उनले केही बताउन चाहेनन्। यति मात्र भने निष्पक्ष छानबिन होस्, आफ्नालाई बचाउन पार्टीका अरू नेतामाथि अन्याय नहोस् भनेर पार्टी नेतृत्वसँग कुरा राखेको सांसदहरूको भनाइ छ। खाँड पक्राउ परिसकेपछि पनि मन्जुसँग सम्पर्कमा रहेकी एक सांसदले भनिन् खाँड दाई मात्रै किन, त्यसभन्दा माथिका पनि तानिनुपर्छ, तानेन भने हामी पनि चुप लागेर बस्दैनौँ, हदै होला पार्टीको कारबाही भोग्न तयार छौँ। आर्जुतर्फ लक्षित गर्दै ती सांसदले भनिन् गृह मन्त्रालयमा सधैँ हस्तक्षेप भयो भनेर खाँड दाई भाउजूको गुनासो थियो। गृह मन्त्रालयमा एक दिन पनि अनुभव नभएका टेकराज पाण्डेलाई गृह मन्त्रालयको सचिव बनाएर ल्याउने काममा पनि खाँडले आफ्नो हात नभएको बताउनु भएको थियो। ल्याउने र मिली भगत गर्नेलाई कारबाही नभएसम्म यो प्रकरण सकिनुहुन्न। यता खाँड मात्रै नभई सबै दोषी कारबाहीको दायरामा आउनुपर्ने भन्दै कांग्रेसको इतर पक्षले अडान लिएको छ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको प्रतिष्ठा र जनआवाजलाई कदर गर्दै पदाधिकारी बैठकमै खाँडलाई निलम्बन गर्नुपर्ने माग उठाएका थिए, तर खाँडलाई कारबाही गर्न देउवा डराउनु भएको छ। मानव बेचबिखन गिरोहसँग पूर्व मन्त्री बालकृष्ण खाँडको प्रत्यक्ष सम्पर्क रहे पनि तथ्य खुलेका छन्। बयान तथा अनुसन्धानबाट खुलेको तथ्य र प्रमाण अनुसार गिरोहको योजना बमोजिम काम गर्ने गरी सचिव टेकनारायण पाण्डेको अग्रसरतामा तत्कालीन गृहमन्त्री खाँड र गिरोहबीच सम्पर्क स्थापित भएको थियो। केशव दुलाललाई मन्त्री खाँडसँग भेटाएपछि सचिव पाण्डेले गिरोहका अर्का सदस्य सानु भण्डारीलाई मेसेज गरी भनेका थिए मन्त्रीसँग सबै कुरा भएको छ, कामी अघि बढ्ने भयो। यो तथ्य सचिव पाण्डेकै मोबाइलबाट प्रहरीले फेला पारेको छ। गिरोहका नाइकेहरूसँग भेटेको खाँडले प्रहरीसँग स्वीकारेका छन्।
सरकारी वकिलको रोबरमा बयान लिने प्रहरीको तयारी छ। पक्राउ पर्ने अघि पाण्डेले जस्तै खाँडले पनि मोबाइल फर्म्याट गराएका थिए। पाण्डेको मोबाइलका डेटा रिकभर भइसकेका छन् भने खाँडको मोबाइल प्रयोगशालामा पठाइएको प्रहरीको भनाइ छ। प्रहरी अधिकारीले भने अहिलेसम्मको सोधपुछ र प्रारम्भिक बयानमा खाँडले गिरोहका सदस्यसँग भेटेको स्वीकार गरेका छन्। त्यसलाई पुष्टि गर्ने विवरण सचिव र अरू आरोपित तथा प्राविधिक अनुसन्धानबाट प्राप्त भएका छन्। अब मोबाइलबाट भेटिने प्रमाण पनि बयानबाट के कस्तो खुल्छ त्यो बाँकी छ। पाण्डे गृह सचिव भएर आएबाटै बिचौलियासँगको साँठगाँठमा गृहले नक्कली शरणार्थीको फाइल अघि बढाएको थियो। योजना अनुसार पाण्डेले 2078 असोज 14मा झापा प्रशासनलाई शरणार्थीको लगत सङ्कलन सहितको काममा खटाएका थिए। तर झापाबाट प्रतिवेदन नआउँदै पाण्डेले ओली नेतृत्वको सरकारका पालनमा बनेको बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन स्थानीय प्रशासन शाखाबाट झिकाएर गायब पारेका थिए। एमाले नक्कली शरणार्थी प्रकरणमा राजनीतिक पूर्वाग्रह नराखी निष्पक्ष छानबिन हुनुपर्ने माग दोहोर्याएको छ। राज्यका वैधानिक निकायबाट गरिने निष्पक्ष अनुसन्धानमा पार्टीका तर्फबाट पूर्ण सहयोग हुने पनि एमाले जनाएको छ। केन्द्रीय कमिटिद्वारा हिजो पारित प्रस्तावमा नक्कली शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकै प्रतिष्ठामा गम्भीर प्रश्न उठेको उल्लेख छ। यसमा निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको सजाय गर्नुपर्ने धारणा पनि एमालेको छ। एमालेको निर्णयमा भनिएको छ, हामीले सुरुदेखि भन्दै आएको दोषी कोही नछुटुन् र निर्दोष कोही नफसुन् भन्ने कुरा हो। यो बैठक गम्भीरतापूर्वक ध्यानकर्षण गराउन चाहन्छ। एमाले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल हुने भनेर बजेटमा घोषणा गरेको भए पनि त्यो 2% कायम नहुने परिस्थिति बनेको प्रति सरकारलाई ध्यानकर्षण गराएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा हिजो पनि प्रदर्शन भएको छ। काठमाडौँमा आयोजित प्रदर्शनका क्रममा नागरिक समाजका अगुवाहरूले नक्कली शरणार्थी प्रकरणमा संलग्न नेताहरूलाई उन्मुक्ति दिन खोजिएको आशंका व्यक्त गरेका छन्। नागरिक अगुवा डाक्टर गोविन्द केसीले सो प्रकरणबारे निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। नागरिक समाजको अगुवाईमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत सहभागी हुनुभएको थियो। सो अवसरमा पूर्व प्रधानमन्त्री भट्टराईले नक्कली शरणार्थीको विषयमा अनुसन्धान अघि बढ्नु सकारात्मक भएको भन्दै कारबाहीका लागि राज्य पछि हट्न नमिल्ने बताउनुभयो। बाबुराम भट्टराईले भन्नुभयो, कानुनहरू यति निम्सा छन्, यति छिद्रहरू छन्, त्यसैले पहिले त राजनीतिक हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन। अब यो चाहिँ त अगाडि बढ्यो राम्रो भयो, किन र कसरी, अब अन्य खालको थ्योरीहरू छन् त्यो त अहिले नजाउँ। तर त्यो पहिले त छानबिन राम्रोसँग होस्, मुद्दा जुन अभियोजन लगाउने हुन्छ त्यो तयारी त आखिर प्रहरीको छानबिन र तथ्य प्रमाणले ल्याउने हो। त्यसपछि सरकारले फेरि महाधिवक्ता मार्फत मुद्दा चलाउने कि नचलाउने भनेर चाहिँ फेरि अर्को चरण हुन्छ। त्यहाँ चाहिँ राज्यले खुट्टा नकमाइकन मुद्दा चलाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले नक्कली शरणार्थी प्रकरणमा विषयान्तर गर्न नहुने बताउनुभयो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, 1 घण्टा पनि खेर नफालिकन जो हुन् समाउने अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने एउटा। अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भयो। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोला, अरू पनि खोला, एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस्। र पार्टी सांगठनिक संरचनालाई बलियो बनाउन केन्द्रित हुने निर्णयसहित 16 बुँदे प्रस्ताव पारित गर्दै एमालेको केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा 3 दिन चलेको बैठकले पार्टीको संगठन र राष्ट्रिय राजनीतिको सन्दर्भमा 16 बुँदे प्रस्ताव पारित गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। 2 महिना चलेको मिसन ग्रासरुट अभियान, विभिन्न विभागको प्रतिवेदन तथा उपनिर्वाचनको समीक्षागत छलफलबाट आएका सुझावका आधारमा अघि बढ्ने निर्णय भएको उपमहासचिव गुरुङले बताउनुभयो। बैठकबारे जानकारी दिँदै उपमहासचिव गुरुङले भन्नुभयो, पार्टीलाई सुदृढ गर्न वैचारिक राजनीतिक प्रशिक्षणको कामलाई योजनाबद्ध रूपमा अघि बढाउने, उच्च मध्यम र आधारभूत तहको प्रशिक्षणको लागि प्रशिक्षक तयार गर्ने, उच्च तहको प्रशिक्षणको लागि केन्द्रले नियमित स्कुल सञ्चालन गर्ने, प्रदेश तहको स्कुलले मध्यम तहको प्रशिक्षण नियमित रूपमा सञ्चालन गर्ने, जिल्ला तहको स्कुलबाट आधारभूत तहको प्रशिक्षण नियमित रूपमा सञ्चालन गर्ने। त्यसबाहेक चाहिँ पार्टी केन्द्रीय कमिटी सदस्यहरूको लागि पार्टी नीति तथा कार्यक्रमको अतिरिक्त राजनीतिक वैचारिक विषयमा अन्तर्क्रिया आयोजना गर्ने, आयोग विभाग र फाँटोले आवश्यक ठानेका प्रशिक्षण सबै केन्द्रीय स्कुल मार्फत आयोजना गर्ने, निर्वाचित
जनप्रतिनिधिहरूको लागि शासन, नियम, कानुन, विकास र सेवा प्रवाहमा सक्षम तुल्याउन आवश्यकता अनुसार अभिमुखीकरण र बन्द शिविर प्रशिक्षण समेत आयोजना गर्ने। यसको लागि यो अब आगामी चाहिँ जेठ 12 र 13 गते गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू र नगरपालिका मेयर उपमेयरहरूको 2 दिने प्रशिक्षण कार्यक्रम हामीले केन्द्रमा सञ्चालन गर्ने भएको छ। बैठकले पार्टीको संगठन बलियो बनाउन वर्षैभरि विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको छ। यस्तै गाउँदेखि केन्द्रसम्मका विभिन्न संगठनलाई चुस्त बनाउन लगातार 3 पटक बैठकमा अनुपस्थित हुनेलाई जिम्मेवारीबाटै हटाउने निर्णय गरिएको नेता गुरुङले जानकारी दिनुभयो। मिसन ग्रासरुटमा आम रूपमा सुनियो, हाम्रो कमिटीहरू भद्दा भए, कमिटीमा रहन मर्यादा गर्ने तर बैठकमा समेत मन लागे आउने मन नलागे नआउने जस्तो देखियो। काम मन नजुट्ने, कमिटीमा नाम राखिरहने सदस्यको औचित्य के हुन्छ। त्यसकारण यसलाई हामीले के भन्यो भनेदेखि कमिटीको विधानत सूचना पाएर पनि बिना कारण लगातार 3 पटक बैठकमा अनुपस्थित रहनेहरूलाई कमिटीबाट बिदा गर्ने अनि भद्दा कमिटीलाई छरितो दिलाउन पदाधिकारी बाहेकको रिक्त स्थानमा सकेसम्म नयाँ सदस्य नथप्ने। बैठकदेखि बैठकसम्म मात्र आफ्नो उपस्थिति जनाउने सदस्यहरूलाई निश्चित समयसम्म सक्रिय हुन र तोकिएको जिम्मेवारी पुरा गर्न प्रेरित गर्ने, सुधार नभए कमिटीबाट बिदा गर्ने। त्यस्तै बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिनको माग गर्न दबाव बढाउने निर्णय गरेको छ। बैठकमा उठेका प्रश्नहरूको जवाफमा अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय एमाले विरुद्ध अनेकौं भ्रमहरू फैलाउने कार्य भएको भन्दै त्यसलाई चिर्न चनाखो हुनुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पद र शक्तिको दुरुपयोग गरी नेपाली नागरिकसँग मोटो रकम असुल गर्दै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन लागि घटना अहिले सर्वाधिक चर्चामा छ। नक्कली शरणार्थी प्रकरणमा जोडिएका नेता, कर्मचारी, गिरोहका सदस्यलाई पक्राउ गरी प्रहरीले अनुसन्धान प्रक्रियालाई तीव्रता दिएको छ। सदनदेखि सडकसम्म चर्चा पाएको घटनाबारे निष्पक्ष छानबिनको माग समेत भइरहेका छन्। घटनामा संलग्न भएको आशंकामा अहिलेसम्म 12 जना पक्राउ परेका छन्, तर पक्राउ पुर्जी जारी भएपछि एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी भने अझै फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपालका झापा र मोरङका विभिन्न स्थानस्थित शिविरमा भुटानी नागरिकहरू शरणार्थीका रूपमा बस्दै आएका छन्। सन् 1990 मा तत्कालीन भुटानी सरकारले नेपाली भाषी भुटानीलाई प्रजातन्त्र मागेको निहुमा शारीरिक र मानसिक यातना दिनुका साथै उनीहरूलाई देश छाडेर जान बाध्य पारेपछि स्वदेशबाट निर्वासित उनीहरू ठूलो संख्यामा नेपाली सीमामा प्रवेश गरेर यहाँ शरणार्थी जीवन बिताउन थालेका हुन्। सुरुवाती समयमा नेपालको झापा, मोरङ लगायतका पूर्वी जिल्लामा अव्यवस्थित तवरमा बस्दै आएका ती शरणार्थीलाई उनीहरूकै देशमा फर्काउन नेपाल र भुटान बीच पटक पटक वार्ता भए पनि त्यसमा भुटानले कुनै सकारात्मक कदम चाल्न सकेको छैन। फलस्वरूप भुटानी शरणार्थीहरू फिर्ता हुन नसकेका हुन्। यही मिसोमा नेपालका तर्फबाट उनीहरूलाई अन्तर्राष्ट्रिय समुदायको सहयोगमा तेस्रो देशमा पुनर्वास समेत गरिएको छ। सन् 2019 सम्ममा हजारौं भुटानी शरणार्थी नागरिक अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, डेनमार्क, नर्वे, बेलायत, नेदरल्यान्ड्स लगायतका मुलुकमा पुगिसकेको गृह मन्त्रालयको तथ्याङ्कले देखाउँछ। पुनर्वास प्रक्रिया मार्फत नै उनीहरूलाई विभिन्न देशमा पुर्याउने भन्दै नक्कली भुटानी शरणार्थी खडा गरी सर्वसाधारणसँग मोटो रकम असुल्ने गरेको गिरोह पक्राउ पर्न थालेपछि यो विषय पछिल्लो पटक सडकदेखि सदनसम्म चासोको केन्द्र बनेको छ। सरकारी प्रतिवेदन अनुसार 1,19,884 जना भुटानी शरणार्थी छन्। ती मध्ये तेस्रो मुलुक पुनर्वास भई बाँकी रहेका शरणार्थीको संख्या 6,577 छ। सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची समावेश गर्दै एक गिरोहले नेपाली नागरिकसँग करोडौं रकम ठगी गरेको खबर बाहिरिएपछि यो विषय चर्चामा आएको हो। आफू खुसी दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूचित थप गरी 875 नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका पुर्याउने भन्दै रकम संकलन गरेको खुलासा भएको छ। प्रहरीले हालसम्म यो घटनामा संलग्न भएको आशंकामा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित हाई प्रोफाइलका व्यक्तिलाई समेत पक्राउ गरिसकेको छ। यस्तै अर्का एक पूर्व मन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी पनि पक्राउ पुर्जी जारी भएपछि फरार छन्। रायमाझीलाई पक्राउ गर्न जिल्ला तहमा प्रहरी खटिरहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायत बताउँछन्। हाम्रो केसको अनुसन्धान जारी नै छ र उहाँ फरार हुनुहुन्छ र उहाँको खोजलाई परिचालन भएकै छ। हाम्रो प्रहरी परिचालनै हुने हो, उहाँको खोजीको लागि नै रहेछ। अब नपक्राउ हुन्जेलसम्मको लागि चाहिँ हाम्रो अब काम नदेखिने भयो, पक्राउ परेको जुन प्रहरीले गरेर काम देखिने हो। भुटानी शरणार्थी प्रकरण सतहमा आएपछि प्रहरीले चरणबद्ध रूपमा हालसम्म 12 जनालाई पक्राउ गरेपछि अहिले अनुसन्धान जारी छ। घटनामा नाम जोडिएपछि पूर्व गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई,
नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सन्देश शर्मा र सागर राई प्रहरी हिरासतमा छन्। शरणार्थी प्रकरणका मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ लगायतको बयानका आधारमा माथिल्लो तहका अधिकारी अनुसन्धानको घेरामा तानिएका हुन्। त्यस्तै बिचौलियाको रूपमा काम गरेका रामशरण केसी र गोविन्द चौधरी पक्राउ परेका छन्। शरणार्थी प्रकरणको छानबिनलाई निष्कर्षमा पुर्याउन प्रहरीलाई सरकारको सहयोग पनि महत्त्वपूर्ण हुने प्रहरी अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, प्रहरीले इन्भेस्टिगेसन गर्न सक्छ भनेर योभन्दा पहिला पनि प्रमाणित गरिसकेको छ। एउटा समस्या के हुन्छ भनेपछि सरकार सञ्चालन गर्ने माथिल्लो तहका व्यक्तिहरू र पार्टी सञ्चालन गर्ने माथिल्लो तहका व्यक्तिहरू इन्भल्भ हुन साथ के हुन्छ भनेपछि त्यहाँ सरकारको साथ चाहिन्छ। जति ठुलो हामीले कुरा गरौँ, जति हामीले सरकारको साथ चाहिन्छ हामीहरूलाई। यो 46 सालपछि धेरै काण्डहरू छन् जहाँ राजनीतिक नेतृत्व इन्भल्भ हुन्छ। तपाईँको त्यहाँ सरकारले सहयोग गरेन भनेपछि कुरा हराएर गएका धेरै इक्जाम्पलहरू छन्। अहिलेको सरकार सञ्चालन गर्ने जिम्मेवारी उनीहरूको हुन्छ। पोलिटिकल पार्टी हो या सरकार भनेको तपाईँको सिस्टम हो कि देशको सिस्टम सञ्चालन उनीहरूले गर्ने हो होइन। जुन एउटा शङ्का अप्सन छ नि यो सरकारबाट चाहिँ प्रहरीलाई साथ हुन्छ हुँदैन लगायत जुन शङ्काहरू थियो, मलाई लाग्छ कहीँ न कहीँ यो साथहरू चाहिँ दिइरहेको छ र गभर्मेन्टले चाहिँ सहयोगहरू पनि भइरहेको छ देखिन्छ पनि त्यो हेर्दाखेरि। जिल्ला प्रहरी परिसर काठमाडौँले यो घटनालाई अनुसन्धान ठगी सम्बन्धी कसुरमा अघि बढाए पनि अहिले संगठित अपराधको कसुरमा आफ्नो अनुसन्धान जारी राखेको छ। कानून सम्मत प्रहरीले यस्ता प्राकृतिक अपराधको अनुसन्धानका लागि 60 दिन प्राप्त गर्ने गर्दछ, जसमा अब धेरै दिन बाँकी छैन। भ्रष्टाचारको विषयमा आम नागरिकबाट आएको जनदबावका कारण पनि सरकारी निकाय सो विषयमा केन्द्रित भएको जानकारहरूको बुझाइ छ। सरकारले शरणार्थी प्रकरणको अध्ययनलाई निष्कर्षमा पुर्याउन एउटा छुट्टै आयोग गठन गरेर आफ्नो अनुसन्धानको पक्षलाई अगाडि बढाउनु पर्ने पूर्व डीआईजी मल्लको सुझाव छ। नेपालमा यसअघि भएका विभिन्न प्रकरणको अनुसन्धानमा प्रहरीले सफलता हात पारेको भन्दै यो विषय अब निष्कर्षमा पुग्नेमा आशा गर्न सकिने उनी बताउँछन्। अहिले जुन किसिमको बाहिर दबाव क्रिएट भएर छ त्यो दबावको बेनिफिसियरी त्यसबाट फाइदा हुने भने नेपाल प्रहरीलाई पनि हो नि त। 2 महिनामा यत्रो कम्प्लेक्स इन्भेस्टिगेसन टुङ्गिँदैन। 805 जना चाहिँ पीडितहरू छन्, नेपालभरि फैलिएका छन्। प्यारलली एउटा अर्को आयोग बनाएर यो विषय के हो त, यसका डाइनामिक्सहरू के हुन अपराधका त्यसको लागि एउटा छुट्टै समिति बनाएर यो के भन्छ अगाडि बढाउनु पर्छ भन्ने योभन्दा मेरो भनाइ हो। तर यो राजनीतिक आयोग चाहिँ बनाउनु फेरि हामीले आशा गरौँ, किनकि जुन किसिमले अनुसन्धान अगाडि बढिरहेको छ र हामीले हेर्यौँ नि अब जुन ठाउँमा पुगिरहेको छ र फर्दर पनि अगाडि बढ्छ कि भन्ने हामीले आशा गर्ने हो। आशा चाहिँ गरौँ, हामीले त्योभन्दा बढी त के पनि गर्न सकिन्छ। कर्मचारी र राजनीतिक तहका उच्च अधिकारीको मिलेमतमा भएको नक्कली शरणार्थी प्रकरणका दोषीमाथि कारबाही गर्न चौतर्फी दबाव परिरहेको छ। खास गरी दुईवटा मुख्य दल कांग्रेस र एमालेका ठूला नेताको संलग्नता भएको बाहिरिएपछि राजनीतिक वृत्त गरमाएको छ। त्यसैले घटनालाई राजनीतिक रंग नदिई निष्पक्ष छानबिन गर्नुपर्ने दायित्व अब प्रहरी र गृह प्रशासनको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। लमजुङको दोर्दी खोलामा निर्मित 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै राष्ट्रिय प्रसारण लाइनको जडित क्षमता 2700 मेगावाट पुगेको छ। तर हिउँदे उत्पादन भने करिब 30% खुम्चिएको छ। जलाशययुक्त आयोजना निर्माण नहुँदा र नदी प्रवाही आयोजनाको भरमा रहेको नेपाली जलविद्युत क्षेत्र सुखयामसँगै क्रमशः भारतीय बिजुलीको भरमा चलेको छ। गर्मीयामसँगै भारतमा पनि बिजुलीको उच्च माग हुँदा नेपालले माग जति बिजुली ल्याउन पाएको छैन। अहिले नदी प्रवाही आयोजनाबाट 730, कुलेखानीबाट 100 मेगावाट गरी 830 मेगावाट हाराहारीमा बिजुली उत्पादन भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले ब्याकअपका रूपमा राखेको कुलेखानी बाहेक अनि नदी प्रवाही आयोजना हुन्। यी आयोजनाबाट जडित क्षमताको 1/3 पनि विद्युत उत्पादन भएको छैन। प्राधिकरणका ठूला आयोजना तामाकोशी, कालीगण्डकी लगायत आयोजनाबाट गरी 230 मेगावाट हाराहारीमा मात्रै विद्युत उत्पादन भइरहेको छ भने बाँकी निजी क्षेत्रको उत्पादन रहेको प्राधिकरणको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र भारत बीच देखिएको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा जारी भइसकेको सन्दर्भमा सीमाको विषयलाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। दुई देश बीचका सीमाको सबैले सम्मान गर्नुपर्दछ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हुन्। हाम्रो देशको नक्सामा संसदले कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समाविष्ट गरेर त्यसलाई संविधानको अङ्ग बनाएपछि मुलुकको सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सन्दर्भमा ऐतिहासिक रूपमै नयाँ चेतनाको सञ्चार भएको छ।
पूर्व राष्ट्रपति भण्डारीले दुई देशबीचको भौगोलिक सिमानालाई चुस्त राख्नुपर्ने समेत बताउनुभयो। काली नदीको मुहान सम्बन्धी ऐतिहासिक पक्षलाई स्मरण गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाइ थियो। मुलुकहरू बीचको भौगोलिक सिमाना कतिपय अवस्थामा द्विपक्षीय कूटनीतिको विषय बन्ने गर्दछ। हामीले आज चर्चा गरिरहेको नेपाली भूगोल हामीसँगै सभ्यताले जोडिएको मित्र राष्ट्र भारतसँग समेत विभिन्न कारणले सम्बन्धित हुन पुग्यो। त्यसकारण दुई देश बीचको भौगोलिक सिमानालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट राख्नु पर्दछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज नेप्से पुनर्संरचनाको प्रस्ताव अर्थ मन्त्रालयमा पुगेको छ। नेप्से पुनर्संरचनाको माग 1.5 दशकदेखि उड्दै आए पनि बल्ल प्रस्ताव अघि सारिएको हो। नेप्से सञ्चालक समितिले गत आइतबार पारित गरेको पुनर्संरचना प्रस्तावमा नेप्सेको वास्तविक मूल्याङ्कन गर्ने, पुँजी वृद्धि गरेर न्यूनतम 3 अर्ब रुपियाँ पुर्याउने, सर्वसाधारणलाई 30% सेयर जारी गर्ने, विदेशी रणनीतिक साझेदारी भित्राउने लगायतका विषय छन्। नेप्सेले गत सोमबार अर्थ मन्त्रालयमा वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा पेश गरेको प्रस्तावमा अर्थमन्त्री प्रकाश शरण महतले निर्णय गर्नुपर्ने हुन्छ। मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने नेप्सेको यो प्रस्तावलाई अर्थमन्त्री महतले कसरी लिन्छन् भन्ने चासो छ। ती अधिकारीका अनुसार नेप्सेको पुनर्संरचना प्रस्तावका विषयमा अर्थमन्त्री महतले कुनै छलफल गरेका छैनन्। नेपाल धितोपत्र बोर्डले निजी लगानीको स्टक एक्सचेन्जलाई लाइसेन्स दिन गृहकार्य अघि बढाएकै बेला नेप्सेले पुनर्संरचनाको अनुमति माग्दै प्रस्ताव अर्थ मन्त्रालयमा पुर्याएको हो। विवादित बनेपछि नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स वितरण प्रक्रिया रोक्ने निर्णय सरकारले गरिसकेको छ। नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीले नेप्सेलाई बलियो बनाउन पुनर्संरचना आवश्यक रहेको बताउनुभयो। नयाँ स्टक एक्सचेन्ज थप्ने कि नेप्सेकै पुनर्संरचना गर्ने भन्ने विषयमा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने पुँजी बजारका विज्ञ एवं राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक गोपाल भट्टले बताउनुभयो। पुँजी बजारको आकार सानो भएकाले नयाँ स्टक एक्सचेन्ज आवश्यक भए नभएको बारे अध्ययन गरेर निर्णय लिनुपर्ने भट्टको भनाइ छ। चालु आर्थिक वर्षको 9 महिनामै गत आर्थिक वर्षभरमा वैदेशिक अध्ययनका लागि बाहिरकै बराबर विदेशी मुद्रा नेपालबाट विदेशिएको राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको छ। गत साउनदेखि चैतसम्ममा वैदेशिक अध्ययनकै लागि नेपालबाट 67 अर्ब 19 करोड रुपैयाँ बाहिरिएको चैत महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले देखाएको छ। गत आर्थिक वर्षमा वैदेशिक अध्ययनका लागि नेपालबाट 67 अर्ब 70 करोड रुपैयाँ बाहिरिएको थियो। गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा शीर्षकमा बाहिरिएको रकम 54% बढी हो। कोभिड संक्रमणका बेला नेपालबाट वैदेशिक अध्ययनमा जान नपाएकाले कोभिडपछि विद्यार्थीको संख्या बढेको सरकारी अधिकारी बताउँछन्। तर यो क्रम कोभिड पछिल्ला वर्षहरूका लागि पनि उच्च दर हो। चालु आर्थिक वर्षको 9 महिनामा वैदेशिक अध्ययनका लागि बाहिरिएको रकम कोभिड संक्रमण अघिको वर्षभरिमा सोही शीर्षकमा बाहिरिएको भन्दा झण्डै दोब्बरले बढी हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गालको खाडीमा आएको चक्रवातका कारण तटीय क्षेत्रमा रहेको 5 लाख मानिसलाई अन्यन्त्र सारिएको छ। मोका नामक सो आदि बङ्गलादेशको तटीय क्षेत्रको जमिनमा पुग्ने अनुमान गरिएको छ। 170 किलोमिटरको आँधीका कारण 3.6 मिटरको सम्मको छाल उत्पन्न हुनेछन्। सो चक्रवातले म्यानमारबाट विस्थापित भएर बङ्गलादेशको कस बजारमा शरण लिइरहेकाहरूको शिविर प्रभावित हुने देखिएको छ। कमजोर संरचनाका कच्ची घर बनाएर बसेका 10 लाख भन्दा बढी रोहिङ्ग्याहरू आदिका कारण प्रभावित हुनेछन्। शिविर क्षेत्रमा पानी पर्न सुरु भइसकेका कारण सुरक्षित रहन भन्दै सरकारले रातो झण्डा देखाएको छ। पछिल्लो 2 दशकै शक्तिशाली मोका चक्रवात सो क्षेत्रमा आएको बीबीसीले उल्लेख गरेको छ। चक्रवातका कारण विस्थापित भएकाहरूलाई 1500 वटा शरण स्थलको व्यवस्था गरिएको छ भने नजिकका विमानस्थल र माछा मार्ने स्थान पनि बन्द गरिएका छन्। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्युकासल युनाइटेड र लिड्स युनाइटेडले बराबरी गरेका छन्। लिड्सले घरेलु मैदानमा गैराती भएको खेलमा न्युकासलसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँड्यो। लिड्सका लागि लुक आयलिङ्क र रस्मस क्रिस्टेन्सेनले 1-1 गोल गर्दा न्युकासलका क्यालम विल्सनले 2 गोल गरे। बराबरीसँग 35 खेलबाट 66 अङ्क जोडेको न्युकासल तेस्रो स्थानमा छ। 36 खेल खेलेको लिड्स 31 अङ्क जोडेर
पुछारबाट तेस्रो स्थानमा छ। यस्तै गैराती भएको अर्को खेलमा साउथह्याम्पटन घरेलु मैदानमा फुलह्यामसँग 2-0 गोल अन्तरले पराजित भयो। यो सँगै साउथह्याम्पटन 11 वर्षपछि इङ्ग्लिस प्रिमियर लिगको रेलिगेसनमा परेको छ। फुलह्यामको जितमा कार्लोस विनिसियस र एलेक्सान्डर मित्रोभिचले 1-1 गोल गरे। यस जितसँगै फुलह्याम 36 खेलबाट 51 अङ्क जोडेर 9औं स्थानमा छ। समान खेल खेलेको फुलह्याम 36 खेलबाट 24 अङ्क जोडेर पुछारमा छ। यस्तै गैराती नै भएका अन्य खेलमा एस्टन विल्लाले टटनह्याम हटस्परलाई 2-1 ले, क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0 ले तथा म्यान्चेस्टर युनाइटेडले वुल्भरह्याम्पटनलाई 2-0 ले हरायो। चेल्सी र नटिङहम फरेस्टले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। स्थानीय वायुको सामान्य प्रभावका कारण गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरेको काठमाडौँको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।